कसै कसैलाई हामीले उमेरको पनि बन्देज गरेका छैन हामीले स्कुल पढ्ने विद्यार्थीहरूलाई पनि तिमीहरूले पनि आइडिया ल्याउन सक्छ भनेका गा छौँ गाउँ गाउँकोमा बस्ने मान्छेहरू जसले पढे लेखेको छैन उनीहरूलाई पनि हामीले खुला राखेका छौँ र रा विदेशमा बसेर काम गर्ने गरेर फर्केर गएका नेपालीहरू जसको चाहिँ पढाइ लेखाइ छैन तर अनुभव छ उनीहरूलाई पनि खुला गरेका छौँ अनि पढेको विद्यार्थीहरू पढ्दै गरेको कलेज पढ्दै गरेको युनिभर्सिटी पढ्दै गरेको विद्यार्थीहरू अथवा पढाइ चाहिँ सिद्ध्याएको विद्यार्थीहरूलाई पनि हामीले आह्वान गरेका छौँ र जुनसुकै जसले पनि नयाँ आइडिया जहिले पनि लिन पाउँछ ल्याउन पाउँछ र त्यो आइडियामा अहिले मैले भने जस्तै त्यो आइडिया कस्तो हुनुपऱ्यो भने व्यापार हुने आइडिया हुनुपऱ्यो हजुर र बनाउन सकिने आइडिया हुनुपऱ्यो जस ल मानौ कसैले चाहिँ अरबौँ रुपियाँ लाग्ने एउटा ख बनाउन अनुसन्धानकै लागि अरबौँ रुपियाँ लाग्ने आइडिया ल्यायो भनेदेखि त अहिले त हामीले गर्न सक्दैनौँ हजुर तर सक्ने भनेको के हो भने फिजिबल कुरा पच्चिस तिस लाख रुपियाँ हजुर तिस चालिस लाख रुपियाँसम्म पर्ने अथवा पाँच दस लाख रुपियाँ दस पन्ध्र लाख रुपियाँ जति पर्छ यो यति न सम्भावना भएको प्रोजेक्टहरू ल्याउँछ भने हामीले उनीहरूलाई चाहिँ सहयोग गर्ने हो अहिलेसम्म र यसरी गर्दाखेरि अहिलेसम्म थुप्रै किसिमका आइडियाहरू आए आइडिया त हामीले गनेर पनि राखेन पहिला त रेजिस्टर गरेर राख्दै थियो तर अब धेरै आइडियाहरू आएको आएँ आएको आए गर्छ दिनदिनै आउँछन् कसैले फोनबाट पनि आइडियाहरू भन्छन् कसैले मेसेन्जरबाट पनि मेरो यस्तो आइडिया